नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राजनीतिप्रतिको वितृष्णा एकपछि अर्को गर्दै बढ्दो क्रममा छ। पुराना दलहरूको व्यवहार र कार्यशैलीबाट आजै जनताले भरपर्दो र विश्वासिलो वैकल्पिक शक्तिको खोजी केही समय पहिलेदेखि नै थालेका छन्। विवेकशील साझालाई स्थानीय तहको तत्कालीन निर्वाचनमा प्राप्त मत र त्यसपछि पार्टी खोलेको 6 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतले पनि प्रश्न पार्छ। जनता वैकल्पिक शक्तिको तीव्र खोजीमा छ। वैकल्पिक शक्ति ठान्दै दिएको मत र मतपत्रमा लगाएको मसिनै सुक्न नपाई राजनीतिक वृत्तमा देखिएका व्यतिथिले भने यस्तो आशालाई थप खस्काएको छ। मन्त्री बन्न 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि रासपा प्रश्नको घेरामा छ। रासपा सभापति रवि लामिछानेको कोर टिमबाट 2 करोड दिए मन्त्री बनाउने वचन आएको भनेका ढाका कुमार श्रेष्ठ कारबाहीमा त परे, तर कारबाही अघि देखिएको दृश्यले भने धेरैलाई झस्काएको छ। ढाकाले आफू अप्ठ्यारोमा परेको स्थिति रहेको बेला पार्टीले कारबाही गरे, कोर टिमबारे खुलासा गर्ने चेतावनी नै दिए। त्यो चेतावनी रासपालाई हानिकारक थियो। कोर टिम थियो या थिएन त्यो फरक विषय हो, तर डामिएको साँडेले जथाभावी सिंह जुधाउँछ भने जस्तै ढाकाले पनि अन्धाधुन्द नामहरू सार्वजनिक गर्न सक्थे। यही डर तत्कालका लागि भने टरेको छ। ढाकाले अदालतबाट क्लिन चिट ल्याउने भन्दै जनवरी फेब्रुअरीको अडियो अहिले ल्याएर फसाउन खोजेको दाबी पनि गरे। ढाकाको दाबी र अडियो बारेको व्यक्तिले नै बार्गेनिङ भएको सङ्केत गरेको छ। बार्गेनिङ भएको भए त कोर टिम पनि पक्कै थियो होला भन्ने आशंका गर्न अब खुला छ। ढाकाको चेतावनी र बैठकबाटै बाहिरिएका उनको बयानले रासपा सभापति रविको 1-to-1 वार्तामाथि प्रश्न गर्ने प्रशस्त ठाउँ छ। ढाका गम्भीर अभियोजन लागेका व्यक्ति हुन्। रासपाले उनी माथि गरेको छानबिनले नै उनी पैसा माग्ने काममा संलग्न रहेको पुष्टि गर्छ। यसरी अभियोगपछि पार्टीले दोषी करार गरेका व्यक्तिलाई रविले एक्लै भेट्नु र त्यसपछि केन्द्रीय समिति बैठकमा सहभागी हुनुले राजनीतिमा वैकल्पिक शक्ति र रासपाबारे थप विवाद सृजना गरेको छ। कुनै पनि आरोपमा अनुसन्धान भइरहेको बेला अनुसन्धान अधिकारी बाहेकले भेटेर विषय प्रवेश गर्ने र आफू खुसी एक्लै छलफल गर्नु अक्षम्य विषय हो, जो रविबाट भएको छ। मन्त्री बन्न आर्थिक लेनदेनको विषय सार्वजनिक हुनु र यो विषय सम्बन्धित पार्टीको मात्रै बन्नु भन्दा पनि राज्यले नै यसको जिम्मेवारी लिएर अनुसन्धान गर्नै पर्छ। नभए अराजकताको स्थिति नियन्त्रण कसैको हातमा नहुने पक्का छ। अब न्युज 8 का हेडलाइन्स। मन्त्री बन्न 2 करोड मागेको ठहरमा रासपा सांसद ढाका कुमार श्रेष्ठमाथि कारबाही। जनवरीको अडियो ल्याएर अहिले षड्यन्त्र गरिएको भन्दै रकम मागेको स्वीकार। अदालतबाट क्लिन चिट पाउने आशा। यो निलम्बनको प्रक्रिया त्यसमा स्वागतयोग्य ठानेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार 3 वर्षसम्म टिक्ने माओवादी केन्द्रको दाबी। दोस्रो कार्यकालमा देउवा प्रधानमन्त्री बन्ने माओवादी बाहेकको गठबन्धनबारे काङ्ग्रेसले नसोचेको दाबी। हामी हिजो जे कुरामा प्रतिबद्ध थियौँ आज पनि त्यही कुरामा प्रतिबद्ध छौँ। विदेशी नागरिकहरू नेपालमा आएर पार्टी खोलेको भन्दै रासपा सभापति रवि लामिछाने विरुद्ध जनमोर्चा अध्यक्ष केसीको आक्रोश। राष्ट्रियता, स्वाधीनता र अखण्डता सङ्कटमा परेको दाबी। नेपालको नागरिकै नभएका मान्छेलाई गृहमन्त्री बनाउने काम। शैक्षिक सत्र सुरु हुनै लाग्दा कक्षा 6 देखि 10 सम्मको पुस्तक छपाई सकियो। 42 जिल्लामा पुस्तक ढुवानी सम्पन्न। समयमै विद्यार्थीले पुस्तक पाउने अपेक्षा। हाम्रो छपाईको क्षमता वृद्धि भएको छ। अब चालु पुँजीको लागि पनि समस्या छैन अहिले। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री बन्न रकम मागेको पुष्टि भएको भन्दै डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निष्कासित गरेको छ। रासपा केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले सांसद ढाकालाई कारबाही गर्ने निर्णय गरेको हो। अडियो प्रकरणमा मुछिएका ढाकाको साधारण सदस्यता समेत खारेज गरेको रासपाले बताएको छ। ढाकालाई कारबाही गरेको रासपाले उनको रिक्त स्थानमा बिन्दवासी निकुञ्ज सरकारलाई
सांसद बनाउने निर्णय गरेको सभापति रवि लामिछानेले बताएका छन्। ढाका समानुपातिक तर्फबाट सांसद निर्वाचित भएकाले उनको स्थानमा पार्टीले अर्को व्यक्तिलाई पठाउन सक्ने कानुनी प्रावधान रहेको छ। ढाकाले विवादित व्यवसायी दुर्गा प्रसाईसँग आफू मन्त्री बन्न लागेको भन्दै 2 करोड मागेको अडियो सार्वजनिक भएको थियो। तर उक्त अडियो आफ्नो नभएको ढाकाको दाबी छ। ढाकाबारे अब अख्तियारले अनुसन्धान गर्ने रासोपाले बताएको छ। मन्त्री बन्न 2 करोड रकम मागेको अडियो सार्वजनिक भएपछि तनावमा परेका रासोपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठ आफूले अदालतबाट क्लिन चिट पाउने भन्दै बुधबार पार्टीको बैठकमा निस्किए। आफूलाई फसाउन खोजेको दाबी गरेका ढाका कुमारले अडियो आफ्नो नभएको दाबी त गरे, तर जनवरीको अडियो चुनावको बेला आएको भन्दै फोन संवाद आफ्नै भएको खुमाउरो तरिकाले स्वीकारे। अडियो आफ्नो नभएको अस्वीकार गर्दा गर्दै कसरी चिप्लिए त ढाका कुमार? यसमा के ढाका कुमार मात्रै दोषी हुन् त? एक रिपोर्ट। रासोपाले गर्ने हरेक निर्णयमा आफू सहमत रहेको भन्दै मलिन मुख लगाएर ढाका कुमार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट बाहिरिए, जहाँ ढाका कुमारलाई कारवाही गर्ने बैठक जारी थियो। पार्टी केन्द्रीय समिति बैठक अघि सभापति रवि लामिछानेसँग उनले केही समय संवाद गरे। एक्लै संवाद गरेका ढाका कुमारले आफूलाई गरिने सम्भावित कारवाहीबाट बस्न पार्टीलाई चेतावनी दिइसकेका थिए। रविको कोर टिमलाई पैसा बुझाउनु पर्ने भन्दै सार्वजनिक अडियो र यही दृश्यलाई सार्वजनिक गर्ने ढाका कुमारको धम्कीले रासोपामा एक खाले तरङ्ग नै पैदा भएको थियो। यता ढाका कुमार आफू निर्दोष रहेको साबित गर्ने प्रयास जारी राखिरहेका थिए, तर प्रष्टीकरण दिँदा दिँदै उनी चिप्लिए। सार्वजनिक अडियो आफ्नो नभएको दाबी गर्ने उनले त्यो अडियो जनवरी महिनाको भएको र अहिले आफूलाई फसाइएको बताए। पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया चाहिँ त्यसलाई म स्वागतयोग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईहरु निश्चिन्त हुनु होला, मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। चितवनबाट सिधै केन्द्रीय कार्यालय पुगेका पार्टी सभापति रवि लामिछानेले ढाकालाई एक्लै राखेर छलफल गरे। त्यसपछि जारी केन्द्रीय समिति बैठकको बीचमै कारबाहीको विषय निश्चित बनेपछि निस्किएका ढाकाले अदालत जाने बताए। रवि र ढाका बीच एक्लै भएको छलफलमा के विषयमा कुराकानी भयो त्यो सार्वजनिक हुन नसके पनि कोर टिम सार्वजनिक गर्ने ढाकाको धम्कीमा केही सौदाबाजी भएको अड्कल गर्न थालिएको छ। ढाकालाई अदालतको बाटो देखाइएको छ। अख्तियारले पनि यो विषयमा अनुसन्धान गर्ने तयारी थालेपछि ढाकालाई रासोपाले यो विषयमा समेत केही बार्गेनिङ गर्ने ठाउँ पाएको छ। ढाकाले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको अडियो आफ्नो नभएको दावी गरे पनि यो अडियोमा सुनिने ढाका नै रहेको अनुसन्धान समितिको निष्कर्ष छ। ढाका कुमारलाई रासोपाले कारवाही गरे पनि संसद सचिवालयमा पार्टीले कारवाही गरेको पत्र पठाएर सभामुखले सांसद पद रिक्त रहेको सूचना जारी नगरुन्जेल ढाका रासोपाको सांसदको हैसियतमै रहन्छन्। पार्टीले कारबाहीको पत्र संसद सचिवालयमा दर्ता नगराएसम्म उनी सांसद रहने भए पनि नैतिक र राजनीतिक हिसाबले उनी अडियो सार्वजनिक भएकै दिनबाट सांसद पद गुमाउन पुगिसकेका छन्। आफूमाथि रासोपाले कारवाही गरे रविको कोर टिमबारे खुलासा गर्ने बताएका ढाका रविसँगको गोप्य छलफलपछि पार्टीलाई निर्वाचनमा सबैले मतदान गर्नुपर्ने भन्दै षड्यन्त्र भएको दावी गरे। उसो त ढाका आफै सहकारीमा ठगीको आरोप खेपिरहेका विवादित व्यक्ति हुन्। पोखरामा सहकारी बचतकर्ताको पैसा हिनामिना गरेको आरोप व्याप्त छ। बचतकर्ताले महानगरमा समेत ढाका विरुद्ध उजुरी दिएका छन्। यसरी विवादित व्यक्ति ढाकाले अडियोबारे दिएको विवादास्पद अभिव्यक्ति र रविसँगको गोप्य छलफलको पट्टाक्षेप समयक्रमसँगै होला। तर पार्टीमा गम्भीर नैतिक र आर्थिक अपचलनको आरोप खेपिरहेका व्यक्तिलाई केन्द्रीय समिति छलेर गोप्य भेट्नु र त्यसपछि निर्णय सुनाइनु पनि अर्को अनियमितता भएको भन्दै रवि र रासोपाको आलोचना भने हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सार्वजनिक निकायमा रहेका जो कोही पदाधिकारीले सम्पत्ति विवरण बुझाउनु उनीहरूको कर्तव्य हो। अवैध सम्पत्ति आर्जन, भ्रष्टाचार नियन्त्रण र आर्थिक अनुशासनको पालना गराउन यस्तो उपायलाई प्रभावकारी मानिन्छ। सोही मान्यताको आधारमा सार्वजनिक पदमा आसीन प्रधानमन्त्रीदेखि मन्त्री र अन्य पदमा रहेकाहरूले सम्पत्ति सार्वजनिक गर्नु कानुनी मात्र होइन, नैतिक दायित्व पनि हो। तर पछिल्लो समय प्रधानमन्त्रीदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य राख्ने गरेका छन्। एक रिपोर्ट। पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदमा नियुक्ति भए लगत्तै पहिलो निर्णय नै सुशासन,
सेवा प्रवाह र विकास निर्माणका लागि प्रभावकारिता अभिवृद्धि गर्ने निर्णयमा हस्ताक्षर गरे। यति मात्र होइन, प्रधानमन्त्रीले बोल्ने अधिकांश भाषणमा आफ्नो पहिलो प्राथमिकता सुशासन कायम गर्ने र त्यसको सुरुवात आफैबाट दाबी गर्ने गरेका छन्। तर उनी प्रधानमन्त्री भएको 4 महिना बित्नै लाग्दा पनि आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा प्रधानमन्त्री सहित अन्य 5 मन्त्रीको सम्पत्ति प्राप्त भएको उल्लेख भएको छ, तर यो विवरण गोप्य नै राखिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 मा सम्पत्ति विवरण सम्बन्धी व्यवस्थाको 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा भएको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख गरेको छ। सार्वजनिक निकायका पदाधिकारीले नैतिकता र पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने मान्यता रहे तापनि त्यो मान्यता पालनालाई पटक पटक लत्याउने गरेको पाइन्छ। यसअघि 2 महिनासम्म प्रचण्ड सरकारमा सहभागी भएका मन्त्रीहरूले पनि सम्पत्ति विवरण बुझाएनन्। प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीले मात्र होइन, यसअघि केपी ओली र शेरबहादुर देउवा नेतृत्वको सरकारका अधिकांश मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक नगरिकनै कार्यकाल सकेका थिए। लोकतन्त्रमा खुला सरकार, पारदर्शी शासन प्रणाली र जवाबदेहिताका दृष्टिले पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गरिनु आधारभूत लोकतान्त्रिक चरित्र मानिन्छ। नेताहरूले भाषणमा असल शासन, पारदर्शिताको रटान गर्न नछाड्ने तर पारदर्शिताको नैतिक दायित्व आफैबाट पालना नगर्ने दोहोरो चरित्र कहिलेसम्म देखाउने? जनआक्रोश सुलिदो अवस्थामा छ। न्युज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 3 वर्ष चल्ने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सांसद सापकोटाले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार आगामी 3 वर्षसम्म चल्ने बताएका हुन्। उनले वर्तमान सत्तारूढ गठबन्धन निर्माण गर्दा नै प्रचण्डको नेतृत्वमा 3 वर्ष सरकार चलाउने सहमति भएको दावी गरे। त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व लिने बताए। म कांग्रेसका मान्यजीहरूसँग नेताजीहरूसँग नि संवादमै छु। मलाई अहिले तत्कालै त्यस्तो हुन्छ जस्तो लाग्दैन। एउटा मात्रै अंश त्यो बाहिर आएको छ जस्तो लाग्छ। मैले पनि सुने त्यो र के कुरा साँचो हो फेरि भने शेरबहादुर देउवाजीको नेतृत्वमा पनि सरकार बन्छ। आलो पालो सरकार भनेका छौँ, हामीले यो घोषित रूपमै कुरा गरेका छौँ। त्यसैले पहिलो चरणको सरकारको नेतृत्व प्रचण्डले गर्नुहुन्छ, गरिरहनु भएकै छ। त्यस पछाडि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ, त्यो कुरा भनियो। त्यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले कांग्रेसले वर्तमान सत्तारूढ गठबन्धन र माओवादी केन्द्रको विकल्प नखोजेको बताए। उनले अहिले कांग्रेसले सत्ता लिइहाल्ने अवस्था नरहेको दावी गरेका छन्। भ्रमको राजनीति कसैले नगर्दै हुन्थ्यो। केपी ओलीजी यो पहिले पनि ढोक्सा थाप्न सिपालु हुनुहुन्थ्यो, अहिले पनि काहीँ यसो देख्नुभयो भने ढोक्सा थापेको। अहिले कुनै पनि हालतमा गठबन्धन बिगारेर सोचतिर नेपाली कांग्रेस गएको छैन। हामी हिजो जे कुरामा प्रतिबद्ध थियौँ आज पनि त्यही कुरामा प्रतिबद्ध छौँ। कसैका भरका कुरा नसुन्नु होला। सभापतिजीले पनि त्यसो भन्नुभएको होइन। उनले सरकारले जनअपेक्षा अनुसारका राम्रा कार्यक्रमहरू ल्याओस् भन्ने कांग्रेस सांसदहरूको चाहना रहेको भन्दै सोही कारण कहिलेकाहीँ सरकारलाई आलोचनात्मक सुझाव दिने गरिएको समेत बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी नागरिकहरूले नेपालमा पार्टी खोलेर सञ्चालन गर्न थालिसकेको भन्दै राष्ट्रियता, सार्वभौमिकता र अखण्डता सङ्कटमा परेको बताएका छन्। नागरिकता विवादका कारण सांसद पद नै गुमाउन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विदेशी नागरिकको संज्ञा दिँदै केसीले यस्तो बताएका हुन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अध्यक्ष केसीले नेपालमा विदेशी हस्तक्षेप बढ्दा देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डता सङ्कटमा परेको बताए। उनले विदेशी नागरिकहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालेको दावी गरे। 50-60 वर्षदेखि स्थापित पार्टीहरू बदनाम भएर गएका छन्। बदनाम हुनुको पछाडि जनताको कमजोरी होइन, उनैका कमजोरीका कारणले जनतामा उनीहरू चाहिँ नाङ्गिएका छन्। त्यसको बदला तपाईँको चाहिँ नेपालको नागरिकै नभएको मान्छेले चाहिँ सांसद बनाउने, नेपालको नागरिकै नभएका मान्छेलाई गृहमन्त्री बनाउने काम सरकारले पनि गरेको छ र निर्वाचन आयोगले पनि गरेको छ। त्यो राम्रो कुरा होइन।
अध्यक्ष केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको स्थायित्वमाथि प्रश्न गरे। उनले संसदीय व्यवस्थामा संसदको ठूलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने भए पनि जालझेल र षड्यन्त्र गरेर तेस्रो पार्टीलाई प्रधानमन्त्री दिएको आरोप लगाए। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट संसद विघटन हुँदैछ भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव भट्टराईले यस्तो आपत्ति जनाएका हुन्। उनले अध्यक्ष नेपालको बोली शङ्कास्पद रहेको समेत बताए। नेपाल दुरुस्त भएर बोलेको जस्तो नलागेको भन्दै उनले होसमा हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न समेत गरे। जुन पार्टी अपोजिसनमा छ त्यो पार्टीले कसरी संसद विघटन गर्छ? उहाँले के भन्दै हिँड्नु भएको छ? सपना देख्नु भएको छ कि विपन्नमा हुनुहुन्छ कि होसमा हुनुहुन्छ कि हुनुहुन्न कि? उहाँ जतिको 15 वर्ष एउटा पार्टीको नेतृत्व गरेको ठुलो पार्टीको नेतृत्व गरेको मान्छेले हैन, प्रधानमन्त्री भइसकेको मान्छेले, यति अनुभवी राजनीतिज्ञले त्यस्तो बोलेको देख्दा माधव कुमारसँग सङ्गत नभएको मेरो 1.5 वर्ष भयो। यो 1.5 वर्षमा उहाँ धेरै बदलिनु भएको छ। उनले काङ्ग्रेस सभापतिले भविष्यमा आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने कुरा अभिव्यक्त गरेकोमा काङ्ग्रेस ब्युझेको टिप्पणी समेत गरेका छन्। काङ्ग्रेस नेतृत्वमा सरकार बन्नु संवैधानिक अधिकार भए पनि काङ्ग्रेसले सो अधिकारको प्रयोग गर्न नसकेको उनको भनाइ छ। सरकारतिर हामीले नजर लगाएको छैनौँ, ध्यान दिएका छैनौँ, हाम्रो प्राथमिकता होइन भनेका छौँ। अब काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउँछु भनेर भन्ने कुरा काङ्ग्रेस बल्ल बिउजेछ के? यो त काङ्ग्रेसको अधिकार हो नि। काङ्ग्रेसले त आफ्नो संवैधानिक अधिकार नै प्रयोग गर्न नसक्ने गरी काङ्ग्रेस थला बसेको छ कि? काङ्ग्रेस आफ्नो हैसियतमा छैन। झन् यो काङ्ग्रेस जो बिपीले बनाएको काङ्ग्रेस, गणेश मानजीले, किशुनजीहरूले बनाएको जुन काङ्ग्रेस हो नि, त्यो काङ्ग्रेस छैन आज शेरबहादुरको पालामा। सचिव भट्टराईले देशमा तमाम समस्याहरू भए पनि नेपाली काङ्ग्रेस रमिते बनेर बसिरहेको समेत बताए। विभाजनको 2 वर्ष पुग्न लाग्दा पनि नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीबीच आरोप प्रत्यारोपको राजनीति टुङ्गिएको छैन। विभाजनका कारण दुवै पक्षको शक्ति क्षयीकरण भएको छ। शक्ति गुमेपछि एकताको महसुस दुवै पक्षले गरेका छन्, तर एक अर्काप्रति प्रतिशोधको राजनीतिबाट बाहिर निस्कन नसक्दा एमाले र नेकपा यस अलमल र शत्रु जस्ता बन्न पुगेका छन्। एक रिपोर्ट। झण्डै 15 वर्ष एमालेको नेतृत्व गरेका माधव नेपालको एमालेसँग सम्बन्ध विच्छेद भएको 2 वर्ष पुग्न लागेको छ। एमालेबाट 2078 भदौमा अलग भएर माधव नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। 2075 जेठमा बनेको नेकपा कालदेखि सुरु भएको माधव नेपाल र केपी ओली अन्तर्द्वन्द हालसम्म पनि कायम छ। यो 2 वर्षको समयमा एमाले र नेकपा यसले कैयौं राजनीतिक उतार चढाव बेहोरिसकेका छन्। दुवै दलले एकअर्काको आवश्यकता पनि महसुस गरिसकेका छन्, तर नेतृत्वकर्ताको जुङ्गाको लडाईका कारण पुनर्मिलन टाढिँदै गएको छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीले संविधान विपरीत प्रतिनिधि सभा विघटनको कदम चालेको विषय माधव नेपालको बहिर्गमनको मुख्य कारक बन्यो। 100औं पटक यसको विरोध गरेका नेपालले आजसम्म पनि सोही कारण कोट्याउँदै एमालेबाट अलगिनुको औचित्य पुष्टि गर्ने प्रयास गर्ने गरेका छन्। एमालेभित्र अब अहिले चाहिँ प्रतिनिधि सभाले फेरि पनि विघटन गर्न सकिने हुन्छ, विघटन गर्न सकिन्छ, मध्यावधिको अवस्थामा जान सकिन्छ भन्ने सोच हामीले सुनेका छौँ। अब त्यो बाटोमा जान्छ। संविधान मिच्ने कुरालाई हामी सक्दैनौँ। संविधानमाथि कुठाराघात गर्ने माधव नेपालले आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन गर्ने मुख्य पात्र बनेको आरोप एमालेको छ। तत्कालीन 5 दलीय गठबन्धनमा रहेर स्थानीय र संघीय निर्वाचनमा सामेल भएका नेता नेपालले एमाले उम्मेदवारलाई पराजित गर्न हरसम्भव प्रयास गरे। गठबन्धनकै कारण एमाले दुवै निर्वाचनमा हार बेहोर्नु पुग्यो। त्यसो त नेपाललाई पनि यो कदमले फाइदा भने पुगेन। स्थानीय तह निर्वाचनमा 5औं बनेको नेकपा यस संघीय निर्वाचनमा 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी समेत बन्न सकेन।
विभाजनले नोक्सान मात्र भोगेको एमाले र नेकपा यसले पछिल्लो समय एक भएर अगाडि बढ्ने प्रयासहरू पनि गरेका छन्। तर एक अर्काप्रति प्रतिशोधको राजनीतिबाट बाहिरिन नसक्दा ती प्रयासहरू सफल हुन भने सकेका छैनन्। पार्टी विभाजित गर्दाखेरि नेताहरूलाई के लाग्यो भन्दाखेरि हामी जता उभिन्छौँ त्यतै आन्दोलन हाम्रा पछाडि लाग्छ भन्ने ठान्नुभयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले त्यही ठानेरै गर्नुभयो होला जस्तो लाग्छ। तर नेताहरूभन्दा कार्यकर्ताहरू धेरै सचेत र सजग भइसकेका छन् भन्ने मलाई लाग्छ। आखिर 2वटा चुनावहरू हामीले बेहोर्यौँ, स्थानीय चुनाव बेहोर्यौँ, आम निर्वाचन बेहोर्यौँ र यी दुवै चुनावहरूले चाहिँ विभाजित भएको पार्टीलाई न मतदाताले न कार्यकर्ताले स्वीकार गर्ने स्थिति उत्पन्न भयो। पछिल्लो राजनीतिक परिवेशले दुवै दललाई एक अर्काको आवश्यकता महसुस गराएको छ, तर नेताहरूमा एक अर्काप्रति तुस अझै बाँकी छ। विभाजनको 2 वर्ष पुग्न लाग्दा पनि एकले अर्कालाई आरोप लगाउने र त्यसको खण्डन गर्न उनीहरू हर बखत उद्धत देखिने गरेका छन्। यो प्रवृत्ति नेपालका कम्युनिस्ट पार्टीहरूमा राजनीतिक संस्कारकै रूपमा अघि बढेको जस्तो बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त छन्। मुलुकका 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको छ। तीनै क्षेत्रमा उम्मेद्वार बनेका दलहरूका नेताहरूको व्यक्तिगत छवि र राजनीतिक दाउपेचकै कारण यी क्षेत्रहरू चर्चामा छन्। उपनिर्वाचनलाई प्रतिष्ठा र शक्ति परीक्षणका रूपमा समेत लिएको छ। तीनै निर्वाचन क्षेत्रमा कुन उम्मेद्वारको अवस्था कस्तो छ त? एक रिपोर्ट। उपनिर्वाचन हुन लागेका तीनै क्षेत्रमा प्रतिस्पर्धा रोचक नै देखिन्छ। रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेका कारण खाली भएको 12-2 मा जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार छन्। उनलाई सत्ता गठबन्धन दलहरूको समर्थन छ। गत मङ्सिरको निर्वाचनमा 72 बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका यादव पुनः संसद छिर्ने दाउमा छन्। तर जनमत पार्टीले उपेन्द्रलाई हराउन मिसन 12-2 नै चलाएको छ। यता चितवन 2 मा पनि अवस्था रोचक छ। गत निर्वाचनमा भारी मतका साथ विजयी भएका रवि लामिछानेको पद नागरिकता विवादका कारण गएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। रवि पुनः त्यही क्षेत्रबाट सांसद बन्ने प्रयासमा छन्। तर यहाँ सत्ता गठबन्धनको तर्फबाट कांग्रेसका जित नारायण श्रेष्ठ चुनावी मैदानमा छन्। अब कुरा गरौं तनहु निर्वाचन क्षेत्र नम्बर 1 को। यो निर्वाचन क्षेत्र पछिल्ला दिनहरूमा थप रोचक बन्दै गएको छ। यहाँबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएसँगै यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यो क्षेत्र किन पनि बढी चासोमा छ भने यहाँ मनोनयन दर्ता गराउनु पूर्व मात्रै कांग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले र कांग्रेस नेता गोविन्द भट्टराई बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। कांग्रेसी र पूर्व कांग्रेसीको यो प्रतिस्पर्धा राजनीतिक प्रतिष्ठाको लडाईँ नै बनेको छ। त्यसैले आफ्ना उम्मेद्वारलाई जिताउन कांग्रेसले हर सम्भव प्रयास गरिरहेको छ। महामन्त्री गगन थापा यही क्षेत्रमा खटिएका छन्। केन्द्रमा सभापति शेरबहादुर देउबा समेत लागि परेका छन्। त्यसो त चितवन 2 मा पनि कांग्रेसका उम्मेद्वार छन्। तर पार्टीको प्राथमिकता अझै पछिल्ला दिनहरूमा तनहुमा देखिन्छ। पूर्व कांग्रेस र राम्रो अर्थशास्त्रीको छवि बनाएका डाक्टर वाग्लेलाई रासोपाले पार्टी प्रवेश गराउँदै तनहु 1 पठाएपछि कांग्रेस यस क्षेत्रमा बढी सक्रिय बनेको हो। तनहु 1 मा महामन्त्री गगन थापा र चितवन 2 मा महामन्त्री विश्वप्रकाश शर्मा सक्रिय नै छन्। अझ रोचक त के भने विगतमा डाक्टर वाग्लेको पक्ष पोषण गर्ने गगनलाई नै उनका विरुद्ध उत्रन पार्टीले जिम्मेवारी दिएको छ। त्यसैले वाग्ले विरुद्ध गगनका चर्का भाषणहरू सुनिन्छन्। चितवनमा खटिएका अर्का महामन्त्री विश्वप्रकाश पनि तनहु पुगे र कांग्रेस उम्मेद्वारलाई जिताउन कुनै कसरत बाँकी नराख्न कार्यकर्तालाई निर्देशन दिएर आए। त्यति मात्र होइन, कांग्रेस युवा नेता तथा काठमाडौँ 5 का सांसद प्रदीप पौडेल समेत तनहु पुगेका छन्। दर्जनौं केन्द्रीय नेताहरू तनहुमा उपनिर्वाचन प्रचार प्रसारमा खटिँदैछन्। आगामी सोमबार काठमाडौँमा छलफल गरेर उपनिर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई जिताउन अभियान सञ्चालन गर्दैछन् उनीहरू। कांग्रेसले तनहुमा जित हासिल गर्न यस अघि पार्टीको अनुशासन कारबाहीमा परेका नेताहरूलाई कारबाही फुकुवा पनि गरिएको छ।
तर कारबाही फुकुवा भएका नेता गोविन्दराज जोशीले कङ्ग्रेसले चुनावी प्रयोग गर्न मात्र खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। यस्तो अवस्थामा कङ्ग्रेस र रासोपा उम्मेद्वार डाक्टर वाग्लेको कडा प्रतिस्पर्धा थप रोचक बनेको टिप्पणी भइरहेका छन्। अवस्था यस्तो रहँदा गत निर्वाचनमा काठमाडौँ 6बाट हार बेहोरेका पूर्व आइजिपी समेत रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनाल च्याखे थापेर बसेका छन्। उनले पनि चुनावी प्रचारलाई तीव्र बनाइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। केही वर्ष यता नयाँ शैक्षिक सत्र नजिकै गर्दा विद्यार्थीले सुरुवातमै पाठ्यपुस्तक पाउने हुन् कि होइनन् भन्ने चिन्ता धेरैलाई हुन्छ, जसको कारण हो शैक्षिक सत्र सकिन लाग्दा समेत विद्यार्थीको हातमा पुस्तक नहुनु। तर यस वर्ष भने विद्यार्थीले समयमै पुस्तक पाउने आशा बढिरहेको छ। जनक शिक्षा सामग्री लिमिटेड एक रिपोर्ट। सरकारले सामुदायिक विद्यालयहरूमा कक्षा 12 सम्मको लागि निशुल्क किताब दिँदै आएको छ, जसको लागि वार्षिक 2 करोड बजेट विनियोजन गरिएको छ। तर शैक्षिक सत्रको सुरुवातमै पाठ्यपुस्तक नपाउनु नियति नै हो विद्यार्थीहरूको। यसपटक पनि सरकारको पुरानै दाबी दोहोरिएको छ। पाठ्यपुस्तक समयमै उपलब्ध गराउने र त्यसका लागि प्रक्रिया चलिरहेको बताउँछन् जनक शिक्षा सामग्री। हुन त पाठ्यपुस्तक अभाव हुन नदिनका लागि सरकारले निजी र सरकारी संस्थालाई छपाईको जिम्मा दिएको छ, जसमा कक्षा 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्र अन्तर्गत पाठ्यक्रम विकास केन्द्रलाई दिएको छ भने कक्षा 6 देखि 12 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा जनक शिक्षा सामग्री लिमिटेडलाई दिएको छ। तथापि शैक्षिक सत्र सकिन लाग्दा समेत विद्यार्थीले पाठ्यपुस्तक पाउन सक्दैनन्, जसको चौतर्फी आलोचना हुँदै आएको छ। तर 2080 को शैक्षिक सत्रका लागि कक्षा 6 देखि कक्षा 10 सम्मको सम्पूर्ण किताब छापिसकेको जनक शिक्षाले जनाएको छ। हालसम्म 41 जिल्लामा पाठ्यपुस्तक पठाइसकिएको दाबी जनक शिक्षा सामग्रीको छ। शैक्षिक सत्र 2080 को लागि हाम्रो पाठ्यपुस्तक उत्पादन कार्य सम्पन्न गरिसकेका छौँ हामीले। अब बिक्री वितरण कार्य सुरु भइसकेको छ। यही चैत 24 गतेबाट हाम्रो बिक्री प्रारम्भ भएको छ र अहिलेसम्म 41वटा जिल्लाहरूमा हाम्रो विक्रेता साथीहरूलाई हामीले जिम्मा लगाइसकेका छौँ पाठ्यपुस्तकहरू। कतिपय जिल्लामा विद्यालयहरूमा पाठ्यपुस्तक पुगिसकेका छ, कतिपय बाटोमा छ। 2-4 दिनभित्र ती पाठ्यपुस्तकहरू विद्यालयमा पुगिसक्छ। वैशाखको पहिलो सातासम्म सम्पूर्ण विद्यालयमा पाठ्यपुस्तक पुगिसक्ने जनक शिक्षाको भनाइ छ। कक्षा 6 देखि 10 सम्मका लागि 1 करोड 50 लाख प्रति किताब आवश्यक छ। गएका वर्षहरूमा पुस्तक छाप्नका लागि कागजको समस्या हुने गरेको थियो, तर चालु पुँजीमा कुनै पनि समस्या नभएकाले आपूर्ति गर्न सहज भएको बताउँछन्। गत शैक्षिक सत्रको लागि हाम्रो 2टा छपाई मेसिन रङ्गिन थियो, वेब मेसिन भने यो वर्ष 3वटा नयाँ खरिद गरेर हामीले यसलाई 5मा पुर्याएका छौँ। यो 5वटा फोराई रङ्गिन मेसिनबाट हामीले वर्षैभरि छपाई गऱ्यौँ भने 1 देखि 12 सम्मकै हामी सक्छौँ र समयमै सक्छौँ। एउटा त्यसले गर्दा मेसिन इक्विपमेन्टबाट हाम्रो पोख्त भएको छ, हाम्रो समस्या छैन। मेसिन इक्विपमेन्टले गर्दाखेरि हाम्रो छपाईको क्षमता वृद्धि भएको छ। अब चालु पुँजीको लागि पनि समस्या छैन। अहिले समयमा पुस्तक नपुग्ने पुस्तौनी समस्याको बहस सरकारमा पनि हुँदै आएको छ। गएको फागुन 4 मा प्रधानमन्त्री पुष्पकमल दाहालले जनक शिक्षामा गएर पाठ्यपुस्तक अभाव हुन नदिन निर्देशन दिएका थिए। त्यसपश्चात दैनिक 1 लाख प्रति पुस्तक छापिएको थियो। यद्यपि फागुनदेखि नै नयाँ शैक्षिक सत्र सुरु भएका हिमाली जिल्लाहरूमा पनि पाठ्यपुस्तक बिना नै पठन पाठन भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। नेपालमा हरेक वर्ष लागु औषध प्रयोगकर्ता बढिरहेका छन्, तर लागु औषधको दुर्व्यसनमा फँसेकाहरू सङ्ख्याको तुलनामा नेपालमा सुधार गृह निकै कम रहेको छ। यिनै मध्येको एक नार्कोनन नेपालले लागु औषधको कुलतमा फँसेकाहरूलाई विभिन्न माध्यमबाट सल्लाह सुझाव र उपचार गर्दै नयाँ जीवन दिँदै आएको छ। एक रिपोर्ट। नार्कोनन नेपालले बुधबार लागु पदार्थ दुर्व्यसन तथा दुर्व्यसनबाट हुने अपराध व्यवस्थापन विषयक कार्यक्रम गरेको छ। कार्यक्रममा लागु औषधको प्रयोग रोक्न स्थानीय सरकार, प्रहरी र सुधार केन्द्रको महत्त्व कहाँ र कति हुन्छ भन्ने विषयमा छलफल भयो। बालबालिकादेखि वयस्क सबै उमेर समूहका मानिस लागु औषधको लतमा पर्न सक्ने हुँदा यसको न्यूनीकरणमा परिवारका सदस्यको अहम भूमिका हुने नेपाल प्रहरीको भनाइ छ। धेरै बालबालिकादेखि वयस्कसम्म र घर परिवारमा बाबुआमाले प्रदर्शन गरेको व्यवहारको फलस्वरूप बालबालिकाहरू बिग्रिरहेको र समाज एक किसिमले
अत्यन्त आक्रान्त भएको, लागु औषधको दुर्व्यसनको कारणले आक्रान्त भएको, दुर्व्यसन एउटा आफैमा एउटा अपराधको रूपमा पनि हेरिने, साथै दुर्व्यसनबाट व्युत्पन्न हुने अन्य अपराधहरू पनि त्यत्तिकै बढिरहेको सन्दर्भमा हाल नेपालमा करिब 7 लाख मानिस लागु औषधको कुलतमा फसेको अनुमानित आँकडा रहेको छ। लागु औषधको कुलतमा फसिसकेकाहरूलाई सुधार गृहको आवश्यक हुन्छ, तर नेपालमा 6500 जनाका लागि मात्रै पुग्ने सुधार गृह रहेका छन्। लागु औषधका कारण विभिन्न आपराधिक घटना घट्दै आएका छन्। नेपालमा विभिन्न कालखण्डमा घटेका अपराधका घटनामध्ये 80% लागु औषधका कारण हुने गरेको पाइएको छ। घरेलु हिंसा, दुर्घटना र विभिन्न रोग पनि फैलिनुमा पनि लागु औषधको प्रयोग मुख्य कारण बन्दै आएको छ। 10% को वृद्धि मान्ने हो भने पनि हरेक वर्ष 70,000 नयाँ थपिनु भएको छ। 6500ले मात्रै उपचार पाएको छ। त्यसकारण ड्रगमा यो उपचार केन्द्रले समस्या समाधान गर्दैन। यसले त सानो कम्पोनेन्टलाई मात्रै सेवा दिन सक्छ। समग्र ड्रग रोक्नका लागि ड्रगमा नपरेका व्यक्तिलाई पर्न नदिने, परेकालाई चिन्ने, चिनेकालाई उपचार गर्ने, उपचारबाट आएकालाई फेरि पर्न नदिने र बेचबिखनलाई कारवाही गर्ने 5वटा काम गर्नुपर्छ। लागु औषध प्रयोगको अन्य कुनै उपचार नभएकाले त्यस्ता व्यक्तिलाई सुधार केन्द्रमा राखी उनीहरूको बानीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। तर नेपालमा लागु औषधको प्रयोगकर्ताको अनुपातमा सुधार केन्द्रको संख्या निकै न्यून भएकाले यसप्रति निजी क्षेत्रका साथै सरकारी निकाय गम्भीर बन्नुपर्ने देखिन्छ। सबै प्राइभेट सेक्टरबाट साथीभाइहरूले मिलेर आफ्नो आफ्नो ठाउँबाटै सुधार केन्द्रहरू चलाइरहेका छौँ। हामीलाई यो हो कि न हाम्रा जातीय निकायबाट कुनैबाट सहयोग छ, न सरकारबाट कतैबाट सहयोग छ, तैपनि हामीले यसलाई अगाडि बढाउँदै लगिरहेको छौँ विगत 10-12 वर्षदेखि 15 वर्षदेखि। मभन्दा विज्ञहरू पनि हुनुहुन्छ हजुरको। अनि त्यही सरकारको भूमिका अगर यसमा राम्रो भइदियो भने, सरकारले हामीलाई पोजिटिभली हेरिदिनु भयो भने, हामीलाई चाहिने काउन्सिलिङ, क्लास, ट्रेनिङ सरकारबाट जे पनि प्राप्त हुन्छ त्यो कुराहरू पाइदियो भने यो धेरै नै इफेक्टिभ हुन्छ। नेपालमा सीमित संख्या सञ्चालन भएका सुधार गृहले धेरैलाई कुलत त्याग्दै नयाँ जीवन दिएको धेरै उदाहरण छन्। नार्कोलन नेपालको सुधार गृहमा भेटिएका एक युवाले यहाँ आएपछि आफू पूर्ण रूपमा स्वस्थ भएको बताए। मैले चाहिँ मेरो एउटा ड्रग कन्ट्रोल गर्ने मसँग त्यो क्षमता छ, मेरो फ्यामिलीसँग मेरो रिलेसन बनाउनुको लागि चाहिँ त्यो क्षमता छ होइन। मैले न्युलाई डिटक्सिफिकेसन गरेर चाहिँ मैले मेरो आफ्नो एउटा बडीलाई क्लियर बडी क्लियर माइन्ड हुन्छ नि त। मेरो हरेक सोच्ने कुराहरू, मेरो हरेक कुराहरू नेगेटिभ थियो पहिलाको दिनमा, तर त्यो जबदेखि मैले त्यो गरेदेखि चाहिँ मेरो एकदम मेरो सोच विचारहरू पनि एकदम परिवर्तन भएको छ होइन। नेपालमा पछिल्लो समय लागु औषधको प्रयोग दिन प्रतिदिन बढ्दै गएकाले सचेतनामूलक कार्यक्रम धेरैभन्दा धेरै हुनु जरुरी रहेको कार्यक्रमका सहभागीले बताए। कैयौंलाई नयाँ जीवन दिइसकेको नार्कोलन नेपालले आफ्नो कार्यक्रमलाई निरन्तरता दिँदै थप विस्तार गर्ने योजना बनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कोशी प्रदेश सभाको प्रथम अधिवेशन बुधबार राति 12 बजेबाट अन्त्य गरिएको छ। कोशी प्रदेश मन्त्री परिषदको सिफारिस अनुसार प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 183 को धारा 2 बमोजिम अधिवेशन अन्त्यको घोषणा गरेका हुन्। बुधबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले दोस्रो प्रदेश सभाको पहिलो अधिवेशन अन्त्यका लागि सिफारिस गरेको थियो। यसैगरी मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा उत्तरदायित्व नियमावलीलाई स्वीकृत गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौलाले जानकारी दिए। प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2079 लाई स्वीकृति गर्ने भन्ने निर्णय भयो। बैठकले कोरोनाको संक्रमण बढ्दै गएकाले स्वास्थ्य मन्त्रालयलाई सतर्कताका लागि आवश्यक पहल गर्न निर्देशन दिने निर्णय समेत गरेको छ। मनमोहन प्राविधिक विश्वविद्यालयलाई सहयोग गर्न भारत सरकारलाई अनुरोध गर्ने निर्णय समेत गरिएको छ। अब बिजनेस न्युज। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन भएको छ। बुधबार काठमाडौँको कमलादे स्थित प्रज्ञा प्रतिष्ठानको भवनमा महासंघको नयाँ कार्य समितिका लागि मतदान भएको हो। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था भएकोले चन्द्र प्रसाद ढकाल अध्यक्ष हुँदैछन्। वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्ष र सदस्य पदमा उद्योगी व्यवसायीहरूबीच प्रतिस्पर्धा भएको छ। वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्गाई र उमेशलाल श्रेष्ठ चुनावी प्रतिस्पर्धामा छन्। महासंघको नयाँ नेतृत्वले अहिले
अहिले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले भोगिरहेका ब्याङ्किङ ब्याजको समस्या, विभिन्न सरकारी नीतिगत समस्याहरूमा विशेष पहल कदमी चाल्नुपर्ने व्यवसायीहरू बताउँछन्। विशेष गरी साना तथा मझौला व्यवसायीहरू अत्यन्त पीडादायी अवस्थामा हुनुहुन्छ। आज चैत्रको 29 गते भइरहँदा कुनै पनि व्यवसायीले ब्याङ्कको सामा किस्ता ब्याज तिर्न सक्ने हैसियत देखिएको छैन। व्यवसाय 80% तल डाउन भएको छ। मेरो व्यवसायमा त्यही स्थिति छ, सबैकोमा त्यो छ। जहिले पनि आयातमुखी अर्थतन्त्रलाई मात्रै इम्फेसिस नदिकन यहीँ कसरी प्रोडक्सन गर्न सकिन्छ, कसरी रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ, यहाँबाट कसरी चाहिँ हाम्रो देशलाई पनि सक्षम बनाउन सकिन्छ, देशको उत्पादन देशमा नै चाहिँ हामीले खपत गर्ने प्रकारको वातावरण बनाउँछ। मतलब निर्यात मात्रै होइन, हामीलाई नै पुग्ने, हामीले नै खान लाउन पुग्ने सामानहरू नै यहाँ उत्पादन गर्न सके पनि त हामी धनी हुन्छौँ नि। त्यस कारणले अबको नेतृत्वले देशको विकास, देशको अर्थतन्त्रलाई मजबुत बनाउने प्रकारको होस् भन्ने म चाहन्छु। सरको ब्याज त बढेकै छ, तरलताको अभाव छँदैछ। तपाईँले चाहिँ खुला सिमानाकाले गर्दा व्यवसायहरूको चाहिँ तपाईँले व्यवसाय आदिभन्दा पनि तल झरिसकेको अवस्था छ। तर अहिले हामी 77 जिल्लाका निजी क्षेत्रहरूले चाहिँ जति सरकारले गुहारे पनि हाम्रो केही लागेन। महासङ्घको पदाधिकारीमा एक अध्यक्ष, निवर्तमान अध्यक्ष, विशिष्ट सदस्य, एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, एक कोषाध्यक्ष रहने व्यवस्था छ। यस्तै केन्द्रीय सदस्यमा एसोसिएटबाट 19, जिल्ला नगरबाट 18 र वस्तुगतबाट 12 जना केन्द्रीय सदस्य रहने व्यवस्था छ। यस्तै प्रत्येक प्रदेशबाट 2-2 जनाका दरले 14 जना केन्द्रीय सदस्य रहनेछन्। वाणिज्य ब्याङ्कहरूले ब्याजदर एकल अङ्कमा झारेका छन्। बुधबार वाणिज्य ब्याङ्कर्स सङ्घको एक बैठक मार्फत वैशाख 1 गतेदेखि लागू हुने गरी निक्षेपको ब्याजदरमा कटौती गरेका हुन्। उक्त बैठकले 1 वर्ष मुद्दतीको ब्याज 11%बाट 9.99%मा झार्ने निर्णय गरेको छ। संस्थागत निक्षेपकर्ताको ब्याजदर 7.99%मा आएको छ। बचतको ब्याजदर 5.4 देखि 7.4%मा झारेको छ। कल डिपोजिटको ब्याजदर 2.7%मा झारेको छ। अहिले झरेको निक्षेपको ब्याजको असर आधार दरमा साउनदेखि पर्नेछ। यससँगै बचतको ब्याजदर तत्कालै घट्ने भएकोले आधार दर कम भएर नयाँ ऋणीलाई कम ब्याजमा पैसा उपलब्ध हुने ब्याङ्कर्स सङ्घको दावी छ। 1 वर्ष मुद्दतीको ब्याज 11%बाट 9.99%मा झार्ने निर्णय गरेको छ। संस्थागत निक्षेपकर्ताको ब्याजदर 7.99%मा आएको छ। बचतको ब्याजदर 5.4 देखि 7.4%मा झारेको छ। कल डिपोजिटको ब्याजदर 2.7%मा झारेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बुधबार सङ्कटा क्लबले न्युरो टिम एनआरटी विरुद्ध 2-1 जित निकाल्दा अर्को खेलमा हिमालयन शेर्पाले विभागीय टोली एपीएफलाई 5-3 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा जित निकालेसँगै 8 खेलबाट 12 अङ्क जोडेको सङ्कटा तालिकाको 5औं स्थानमा उक्लिएको छ। समान खेलबाट 6 अङ्क जोडेको एनआरटी तालिकाको 12औं स्थानमा छ। लिग अन्तर्गत बुधबार नै भएको अर्को खेलमा हिमालयन शेर्पाले एपीएफ क्लब विरुद्ध 5-3 गोल अन्तरको रोमाञ्चक जित निकाल्यो। च्यासल रङ्गशालामा बुधबार भएको खेलबाट जित निकालेसँगै लिगमा हिमालयन शेर्पाले 8 खेलबाट 9 अङ्क जोडेको छ। समान खेल खेलेको एपीएफले 11 अङ्क जोडेको छ। लिग अन्तर्गत बिहिबार 2 खेल हुनेछन्। पहिलो खेल एन्फा कम्प्लेक्समा नेपाल पुलिस क्लब र 3 स्टार क्लब बीच तथा दोस्रो खेल दशरथ रङ्गशालामा चर्च बोइज युनाइटेड र फ्रेन्ड्स क्लब बीच हुनेछ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मन्त्री बन्न 2 करोड मागेको ठहरमा रासपा सांसद ढाका कुमार श्रेष्ठमाथि कारबाही। जनवरीको अडियो ल्याएर अहिले षड्यन्त्र गरिएको भन्दै रकम मागेको स्वीकार। अदालतबाट क्लिन चिट पाउने आश। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार 3 वर्षसम्म टिक्ने माओवादी केन्द्रको दाबी। दोस्रो कार्यकालमा देउवा प्रधानमन्त्री बन्ने माओवादी भएको गठबन्धनबारे कांग्रेसले नसोचेको दाबी। हामी हिजो जे कुरामा प्रतिबद्ध थियौँ आज पनि त्यही कुरामा प्रतिबद्ध छौँ। विदेशी नागरिकहरू नेपालमा आएर पार्टी खोलेको भन्दै रासपा सभापति रवि लामिछाने विरुद्ध जनमोर्चा अध्यक्ष केसीको आक्रोश। राष्ट्रियता स्वाधीनता र अखण्डता सङ्कटमा परेको दाबी। नेपालको नागरिकै नभएका मान्छेलाई गृहमन्त्री बनाउने काम। शैक्षिक सत्र सुरु हुनै लाग्दा कक्षा 6 देखि 10 सम्मको पुस्तक छपाई सकियो। 42 जिल्लामा पुस्तक ढुवानी सम्पन्न। समयमै विद्यार्थीले पुस्तक पाउने अपेक्षा। हाम्रो छपाईको क्षमता वृद्धि भएको छ। अब चालु पुँजीको लागि पनि समस्या छैन अहिले। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।